दस वर्ष सशस्त्र जनयुद्ध को इतिहास बोकेको तत्कालीन नेकपा माओवादी शांति प्रक्रिया में आएको पनि आठ वर्ष पूरा भइसकेको छ। तर यसबीच में संपूर्ण क्रांतिकारी कम्युनिस्टर को एकता करने अभियान में जुटेको माओवादी तीन चिरा में विभाजित भएको छ। पछिल्लो पटक मोहन वैद्य नेतृत्व को नेकपा माओवादीबाट सचिव नेत्रविक्रम चन्द विप्लव समूहले अलग भएर नयाँ माओवादी पार्टी को गठन गरेको छ। Hot News Express। सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरूको एउटै केन्द्र बनाउने पहल गर्ने भन्दै प्रचण्डको नेतृत्वमा तत्कालीन नेकपा माओवादी केही दललाई आफूमा समाहित गर्दै एकीकृत माओवादी बन्यो। तर अन्य कम्युनिस्टहरूसँग एकता गरिएसँगै पार्टीभित्र भने विवाद सुरु भयो। पार्टी नेतृत्वले क्रान्तिकारी कार्यदिशाको व्यवस्था गरेको र नेतृत्व सुखशैलमा फसेको भन्दै क्रान्तिलाई पूरा गर्न नसक्ने ठहर गर्दै मोहन वैद्यको नेतृत्वमा नयाँ पार्टी गठन भयो, ड्यास माओवादी। तर ड्यास माओवादीको जन्म भएको दुई वर्ष पनि नबित्दै जनयुद्धको जगमा जनविद्रोह हुन नसक्ने ठहर भयो सचिव नेत्रविक्रम चन्दको। त्यसैले उनले बाँकी क्रान्तिलाई पूरा गर्ने भन्दै नयाँ पार्टी जन्माए ड्यास हटाएर। अध्यक्ष मोहन वैद्य बाँकी क्रान्ति पूरा गर्न तयार नभएकाले त्यो जिम्मेवारी आफूले लिएको बताएका छन् नवगठित माओवादीका संयोजक नेत्रविक्रम चन्दले। हामीलाई आजको आशा थियो प्रचण्ड कुमारले छुटे पनि किरण कुमारले त्यसको नेतृत्व यो मञ्चमा आज गर्नु पर्थ्यो। बाबा कुमारले त्यो यो मञ्चमा आज आइपुग्नु पर्थ्यो, हामी सँगै हुनु पर्थ्यो। तर त्यो परिवेश पनि हाम्रो अगाडि बन्न सकेन र अलिकति तरङ्ग सहित, अलिकति प्रश्नहरू सहित, विभिन्न खालका टिका टिप्पणीहरू सहित, विश्लेषणहरू सहित हामी यहाँ आइपुगेका छौँ र हामी सामान्य खालका मान्छे एक प्रकारले यहाँ आइपुगेका छौँ। हामी आज यसो हेर्नुभयो भने तपाईँले यो मञ्चमा हामी न मैले एउटा माओवादीको आन्दोलनमा सहभागी भएका सदस्यहरू, सिपाहीहरू या विभिन्न तहमा बसेर भूमिका पुरा गरेका नेताहरू आइपुगेका छन्। यो एउटा वास्तवमै अलिकति नसोचिएको कुरा, नेपाली नागरिकहरूले पनि अलिकति नसोचेको कुरा, हामी आफैले पनि त्यति धेरै कल्पना नगरेको कुरा हो। तर इतिहासले हामीलाई यहाँ उभ्याइदिएको छ र हामीले इतिहासको यो फैसला हामीले के ठानेका छौँ मित्रहरू भने कि यो इतिहासको आवश्यक असाध्य अप्रिय निर्णय गरेर हामी यहाँ आइपुगेका छौँ। केही समय अगाडिदेखि पार्टीमा दुई लाइन सङ्घर्ष चलाइरहेका चन्दले अन्तत पार्टीसँग सम्बन्ध विच्छेद नै गरे। केही दिन अगाडि कपिल वस्तुको जङ्गलमा गोप्य भेला गराएर चन्दलाई पार्टी केन्द्रीय समिति बैठकमा नेतृत्वले स्पष्टीकरण माग गर्यो। तर नेतृत्वले नै स्पष्टीकरण माग गरेको सम्बन्धमा आत्मआलोचना गर्नुपर्ने भन्दै झन्झन कडा भएर उभियो चन्द पक्षधर। बैठकमा भेलाको विषयमा व्यापक आलोचना भएपछि सम्बन्ध विच्छेदको पत्र बुझाउँदै चन्द पक्ष बैठकबाटै बाहिरिएको थियो। त्यसपछि चितवनमा पुनः गोप्य भेला गरेको उनीहरूले नयाँ पार्टीलाई जन्म दिए। नयाँ पार्टी गठनपछि चन्दले भनेका छन् राष्ट्रिय स्वाधीनताको आन्दोलनमा राज्यले जस्तो रवैया देखाउँछ हामी त्यही अनुसार प्रस्तुत हुन्छौँ। जसले जनताको भावनाहरूलाई उल्टिएर पनि यो देशमा संसदीय व्यवस्था लाग्छु भन्ने सपना देखेको छ, जसले तपाईँको देशलाई उल्टो गतितिर फर्काएर फेरि नेपालमा शासन गर्छु भन्ने सपना देखेको छ, हाम्रो चुनौती छ त्यो। हामीले चुनौती खडा गरेका छौँ र हामीले के हात दिएका छौँ भने यो माओवादी पार्टी उभिएको छ, हामी उभिन्छौँ। यदि आवश्यक पर्छ भने यहाँ युद्धको कुरा छ, म युद्ध र बन्दुकको कुरा धेरै गर्न चाहँदैन, तर म यो चाहिँ भन्न चाहन्छु माओवादीले दस वर्ष गरेका एजेन्डाहरू, जनताका एजेन्डाहरू हाम्रो व्यक्तिगत जीवनमा केही पनि छैन। जनताको अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति यदि यो देशमा कसैले हामीमाथि दमन गर्छ भने, कसैले हाम्रो अधिकार छिन्नको निम्ति हामीमाथि फेरि अर्को बन्दुक उठाउने दुस्साहस गर्छ भने, कसैले फेरि हामीमाथि औँला छोडाएर उनीहरूको जेल अदालतबाट हामीलाई अपराधी घोषणा गर्ने दुस्साहस गर्छ भने त्यसको बदला दिनको लागि हामी तयार छौँ। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आए यता देशमा दुईपटक संविधान सभाको निर्वाचन भइसकेको छ। शान्ति प्रक्रिया अन्तर्गतका केही महत्त्वपूर्ण कार्य पनि पूरा भएका छन्। यद्यपि निष्कर्षमा पुग्न नसकेका विषयहरू पनि त्यत्तिकै छन्। देशले नयाँ संविधान पाउन सकेको छैन। लामो समयदेखि दलहरू बीच विवाद कायम छ। दलहरू बीच ध्रुवीकरण बढ्दै गइरहेको छ। यही बेलामा चन्दको नेतृत्वमा नयाँ माओवादी पार्टीको गठन भएको छ। लामो समय सङ्घर्षबाट शान्ति प्रक्रियामा आएको पार्टीलाई पेलेर जान खोज्नु आफूहरूलाई स्वीकार्य नभएको संयोजक चन्दको भनाइ छ। जसरी हामीले रोल्पामा सहमति गरेका थियौँ, जसरी हामीले नेपाली जनताको अगाडि प्रतिबद्धता गरेका थियौँ सामूहिक ढङ्गले, त्यो
जिम्माले हुन सक्छ। आज अखिल संविधान सभा दुईको बहाना बनाएर बहुमतको डङ्का ठोकेर त्यहाँबाट नेताहरू फर्किन चाहला, त्यहाँबाट फर्किन खोज्छन् पनि, तर इतिहासले त्यो छुट दिनेवाला छैन। कङ्ग्रेस, एमाले या कुनै पनि शक्ति, कुनै पनि मान्छे, कुनै पनि नेता नेपाली जनताका एजेन्डाहरूलाई सम्बोधन नगरेर, नेपाली क्रान्तिकारी एजेन्डाहरूलाई, प्रस्तावहरूलाई सम्बोधन नगरेर, किसान, मजदुर, महिला, दलितका एजेन्डाहरूलाई सम्बोधन नगरेर, नेपालका उत्पीडित समुदायहरूको एजेन्डाहरूलाई सम्बोधन नगरेर व्यक्तिगत इच्छा, दलगत इच्छा, गुटगत इच्छा त्यसलाई नेपाली जनतामाथि नागरिकहरूबाट सोच्नु त्यो कदापि सम्भव छैन र सम्भव हुनेवाला छैन। त्यो बिचमा हामी यहाँ आइपुगेका छौँ र नेताहरू बाँधेका छौँ। पार्टी गठनपछि गरिएको पत्रकार सम्मेलनमा नेपाली कङ्ग्रेसप्रति निकै नै आक्रमक देखिएका चन्दले केही नेताहरूलाई प्रलोभन देखाएर माओवादीहरूलाई रोक्न नसक्ने जिकिर गरे। नवगठित माओवादीले प्रतिक्रियावाद र राष्ट्रघात विरुद्ध एकीकृत आन्दोलन, नयाँ जनवादी क्रान्तिका लागि प्रथम राष्ट्रिय सम्मेलन भन्ने नारासहित आगामी पौष 23, 24, 25 र 26 गते राष्ट्रिय सम्मेलन समेत गर्दैछ। दोस्रो संविधान सभाको विघटन र अधिकार सम्पन्न राजनीतिक सभाको माग गरेको यो पार्टीको माग तत्काल कहीँ कतै नसुनिने अवस्था छ। त्यसैले यस्तो अवस्थामा पार्टीको अस्तित्व देखाउन पनि पार्टी सङ्घर्षमा उत्रिनु बाहेक अर्को विकल्प रहँदैन नवगठित माओवादीका लागि। 10 वर्षे जनयुद्ध पछिको प्रक्रियालाई पूर्णता दिन नसक्ने, देश नयाँ खालको द्वन्द्वमा जाने सम्भावना देखिन्छ यति बेला। अर्कोतर्फ संविधान सभाको निर्वाचन गरेको अर्को पक्ष पनि यो प्रक्रियालाई स्वीकार गर्ने पक्षमा छैन। यसरी सरसर्ती हेर्दा नेपाली राजनीतिलाई सही तरिकाले समयमै सम्बोधन गर्नेतर्फ ध्यान नदिने हो भने देश कुनै न कुनै रूपमा द्वन्द्वमा जाने पक्का पक्की जस्तै छ। यसका लागि प्रमुख दलहरू नेपाली कङ्ग्रेस, एमाले तथा एकीकृत माओवादी नै जिम्मेवार हुन जरुरी छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथ एबिसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ। Hot News Express.